ओके भाइ बहिनीहरु सबै भाइ बहिनीहरुलाई नमस्कार छ र मेरो क्लासमा स्वागत छ। भाइ बहिनीहरु मेन्सुरेसन अन्तर्गत मैले मिक्स्ड ब्याग भनेर टाइटल राखेर आजको क्लास सुरु गर्न गइरहेको छु। आजको क्लासमा मैले बेग्ला बेग्लै किसिमको मेन्सुरेसन भित्र पनि भएको सबै पार्टहरुलाई एकै ठाउँमा एकुमुलेट गरेर बेग्ला बेग्लै किसिमको क्वेशन सोलुसन गरेर सिकाउन गइरहेको छु, जसलाई मैले मिक्स्ड ब्याग राखेको छु। र पहिलो क्वेशनमा प्रिजममा पिरामिड जोइन भएको एउटा कम्बाइन्ड सोलिडबाट म आजको क्लास सुरु गर्न गइरहेको छु। आजको क्वेशनले भन्छ इन द गिवन अब्जेक्ट द अप्पर पार्ट इज पिरामिड विथ स्ल्यान्ट हाइट 5 सेन्टिमिटर। माथिको स्ल्यान्ट हाइट यानी कि छड्के सतह चाहिँ 5 सेन्टिमिटर छ र साइड अफ बेसको साइड चाहिँ 8 सेन्टिमिटर 8 सेन्टिमिटर छ। यो स्क्वायर बेस पिरामिड हुने भो, स्क्वायर बेस्ड प्रिजम हुने भाइ बहिनीहरु हामी त्यहाँबाट जान्छौं। र क्वेशनले हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा द भोल्युम अफ सोलिड एज अ होल सोलिडको भोल्युम चाहिँ 1024 सेन्टिमिटर क्यूब भनेर उले दिएको छ। र अब हामीलाई बेग्ला बेग्लै किसिमको क्वेशनहरु यहाँ सोधिएको छ। ए नम्बरमा व्हाट इज द फर्मुला अथवा राइट द फर्मुला टु फाइन्ड ट्रायंगुलर सर्फेस भनेर सोधेको हुनाले ए को एन्सरमा जाउँ। अब यो पिरामिडमा ट्रायंगुलर सर्फेस छ, चारवटा छ, त्यसलाई हामी ट्रायंगुलर सर्फेस एरिया अफ ट्रायंगुलर सर्फेसलाई हामी ल्याटरल सर्फेस एरिया भन्नु नै एरिया अफ ट्रायंगुलर सर्फेस हो भाइ बहिनीहरु। त्यसैले हामीले यो फर्मुला जान्यौं भनेदेखि जानेको हुन्छौं। यो फर्मुला हामीले लेख्ने, त्यसैले के लेख्ने त भन्दा एक नम्बरमा फर्स्ट वेमा अब फर्मुला टु फाइन्ड area of triangular surface, area of triangular surface लाई हामीले lateral surface area पनि भन्छौं र यसको फर्मुला चाहिँ 2AL हुन्छ भाइ बहिनीहरु। हामीले चट्ट फर्मुला लेखिदिने ए को आन्सर सिद्धिन्छ। अब नम्बर बी ले हामीलाई भन्छ एकदमै इम्पोर्टेन्ट क्वेशन छ नम्बर बी मा फाइन्ड द हाइट अफ प्रिजम भन्छ भाइ बहिनीहरु। अब क्वेशनले हामीलाई हाइट अफ प्रिजम भनेको यो जति पनि यो प्रिजम सेक्सन छ यहाँको हाइट निकाल भन्छ। अब क्वेशनले चाहिँ टोटल भोल्युम दिएको छ। टोटल भोल्युमबाट हामीले यदि तलको भोल्युम थाहा पायौं भने प्रिजमको भोल्युम थाहा पायौं नि प्रिजमको लेन्थ र ब्रेथ हामीलाई थाहा छ, यहाँबाट प्रिजमको हाइट हामी निकाल्न सक्छौं। अब प्रिजमको भोल्युम निकाल्नको लागि यो तलको पार्टको यो जति पनि यो प्रिज्मेटिक पार्ट छ यहाँसम्म जाउँ। यो प्रिज्मेटिक पार्ट यो मैले जति पनि सेडेड गरे यो रिजन जुन सेडिङ गरेको रिजन छ यो प्रिज्मेटिक रिजन, यसको भोल्युम निकाल्नको लागि हामीले टोटल भोल्युमबाट पिरामिडको भोल्युमलाई हटाउनु पर्छ। पिरामिडको भोल्युम हटाउनलाई पिरामिडको भोल्युम चाहिन्छ। पिरामिडको भोल्युम भनेको v = 1/3a² हो। अब हामीसँग ए त छ, एच छैन। एच निकाल्नको लागि हामीलाई स्ल्यान्ट हाइट दिएको छ, त्यसैले हामी पिरामिड सेक्सनबाट जाने। बी को सोलुसन गर्नको लागि फर पिरामिड भन्ने पिरामिडमा जाने। पिरामिडमा गएर उले हामीले स्ल्यान्ट हाइट दिएको छ। स्ल्यान्ट हाइट कति दिएको छ त भन्दा स्ल्यान्ट हाइट L = 5 सेन्टिमिटर हामीलाई दिएको छ। अनि लेन्थ अफ बेस पनि दिएको छ हामीलाई है। लेन्थ अफ बेस ले दिएको छ। लेन्थ अफ बेसलाई ए ले डिनोट गर्छौं, त्यो भनेको 8 सेन्टिमिटर दिएको छ। सो अब हामीले एच निकाल्ने। भर्टिकल हाइट h = √L² - a/2 को होल स्क्वायर गरेर हामी पहिला एच निकाल्ने भाइ बहिनीहरु, अनि हामीले पिरामिडको भोल्युम निकाल्न सक्छौं। त यहाँ के हुन्छ भन्दा L हामीलाई थाहा छ, यो भनेको 5 सेन्टिमिटर को होल स्क्वायर हो। अब -8/2 सेन्टिमिटर को स्क्वायर यो पनि हामी गर्न सकिहाल्छौं। यो भनेको √25 भयो है, 25 सेन्टिमिटर स्क्वायर माइनस यो भनेको 16 सेन्टिमिटर स्क्वायर हुन्छ। 8/2 भनेको 4 सेन्टिमिटर हुन्छ, 4 को होल स्क्वायर 16 सेन्टिमिटर हुन्छ। यसलाई हामीले क्याल्कुलेट गर्यौं भने 9 cm² आउँछ। देयरफोर हाइट h हाइट अफ पिरामिड है, हाइट अफ पिरामिड यसलाई हामी h1 भनिराखौं।
यो भनेको कति आयो त भन्दा 3 सेन्टिमिटर आयो। हामीले यहाँबाट हामीले 3 सेन्टिमिटर निकाल्यौँ, यसलाई नि हामीले यहाँ कपी गर्यौँ। यहाँ मैले h लेखेको थिएँ तर यहाँ h1 लेखेँ। यहाँ अब हामीलाई किन h1 लेखे त सर, किन h1 लेख्नुभयो भन्ने कुरा आउँछ। हामीले अहिले तलको हाइटलाई h2 भन्न सजिलो हुन्छ। अब भोल्युम निकाल्ने पिरामिडको है, नाउ पिरामिडको भोल्युम निकाल्ने, भोल्युम अफ पिरामिडमा जाने, भोल्युम अफ पिरामिडमा जाने, अथवा हामीले अब चाहिँ डाइरेक्टली भोल्युम अफ सोलिडमा गएर पनि हामी एन्सर निकाल्न सक्छौँ। एकैचोटि पनि हामी गर्न सक्छौँ, एकैचोटि पनि हामी गर्न सक्छौँ है। नाउ सिधै गएको राम्रो, किन लामो पार्ने। नाउ भोल्युम अफ सोलिड, भोल्युम अफ सोलिड इज इक्वल्स टु भोल्युम अफ पिरामिड, भोल्युम अफ पिरामिड प्लस भोल्युम अफ तलको पार्टलाई हामीले के भनेको छ उसले, यहाँ हामीलाई कुन वर्ड भनेको छ त भन्दाखेरि प्रिजम भनेको छ। काहीँ क्युबोइड भनेको पनि हुन सक्छ। भोल्युम अफ प्रिजम, दुईटा पार्ट छ नि त, तलको पार्ट प्रिजम हो, माथिको पार्ट के हो त भन्दा पिरामिड हो। अब भोल्युम अफ सोलिड उसले हामीलाई दिएको छ, क्वेसनले हामीलाई भोल्युम अफ सोलिड 1024 दिएको छ। अब भोल्युम अफ पिरामिड भनेको 1/3 a स्क्वायर, यसलाई h1 भनौँ, प्लस यो भनेको a स्क्वायर h हो, यसलाई हामी h2 भनौँ। यो छुट्टै कुरा छ। अब हामीले 1024 हामीसँग यहाँ छँदैछ 1/3 a भनेको भाइ बहिनीहरू, a भनेको यहाँ हामीलाई 8 दिएको छ, यहाँ a भनेको 8 दिएको छ है। 8 भनेको 8 स्क्वायर। अब h1 यहाँ भर्खर हामीले कति निकाल्यौँ त 3 निकाल्यौँ, प्लस अब यहाँ भनेको a स्क्वायर भनेको 8 स्क्वायर भयो। अनि अब 8 सेन्टिमिटर पनि लेखेको राम्रो हामीले, यहाँनिर यसलाई हामीले सेन्टिमिटर लेखेरै गरौँ, युनिट लेखेको राम्रो। 8 सेन्टिमिटरको स्क्वायर इन्टु 3 सेन्टिमिटर प्लस यो भनेको 8 सेन्टिमिटरको होल स्क्वायर इन्टु h2 हामीले निकाल्नु छ। अब यो 3 र यो 3 लाई हामीले क्यान्सल गरिदिने, यो पनि सेन्टिमिटर क्युब लेखेको राम्रो है, युनिट लेखेको राम्रो, युनिट लेखेर गरौँ। और यो भनेको 1024 cm क्युब इज इक्वल्स टु 8 8 जा 64 भयो। यो भनेको चाहिँ के हो त भाइ बहिनीहरू, 8 8 जा 64 भयो। यो भनेको 8 8 जा 64 h2 हुन गयो। अब हाम्रो काम गर्दै जाने है, हाम्रो काम गर्दै जाने 1024 माइनस 64 गरौँ हामीले यहाँनिर, इज इक्वल्स टु 64 h2, 64 h2 गरौँ, स्क्वायर होइन। अब 1024 मा 64 घटाउनुहोस् न, तपाईँहरूको क्यालकुलेटरमा कति भेट्छ 960 भेट्यो। 960 डिभाइड बाई यो 64 इज इक्वल्स टु कति हुन गयो त h2 हुन गयो। देयरफोर h2 तपाईँहरूले क्यालकुलेट गरेर निकाल्नु होला। आई होप तपाईँहरूको क्यालकुलेटरमा 15 आयो कि आएन, मेरो क्यालकुलेटरमा 15 आयो। त के भन्ने त भन्दा सो हाइट अफ प्रिजम भन्ने हो। हाइट अफ प्रिजम h2 इज इक्वल्स टु 15 सेन्टिमिटर। हामीले यो तरिकाले एन्सर निकाल्न सक्छौँ। झट्ट सुरुमा हेर्दा क्वेसन कम्प्लेक्स देखिएको थियो, कताबाट जाने भन्ने बाटो अलिकति अलमल थियो। हामीले सिम्पल भोल्युमको बाटोबाट हामीले गयौँ। किन भोल्युमको बाटोबाट गयौँ भन्दा उसले हामीलाई दिएको के छ, भोल्युम दिएको छ। भोल्युमको बाटोबाट जाँदाखेरि हामीले प्रिजमको हाइटलाई निकाल्न सक्यौँ। इन दिस वे हामी बी नम्बरलाई सोल्युसन गर्न सक्छौँ भाइ बहिनीहरू। अब हामीले थर्डले के भन्छ भन्दा फाइन्ड द टोटल सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड भनेको छ। डियर स्टुडेन्ट्स, मैले अब माथिको पार्टलाई मेटेँ है, अब माथिको पार्टलाई मेटेँ मैले। टोटल सर्फेस एरिया अफ कम्बाइन्ड सोलिड भनेर उसले क्वेसनले हामीलाई भनेको छ। लेट्स गो। अब कसरी अगाडि बढ्ने भन्दाखेरि नम्बर सी, टोटल सर्फेस एरिया अफ सोलिड अथवा कम्बाइन्ड सोलिड नै भनौँ ल, अफ कम्बाइन्ड सोलिड। अब यो केले बनेको छ यो सोलिड हेर्नुहोस् त, वरिपरि सबै माथि पिरामिडले बनेको छ। कम्बाइन्ड भन्ने बित्तिकै बाहिरको लेख्नुपर्छ भन्ने कुरा हामीले धेरै छलफल गरेको छौँ। सोलिड अब यहाँ के छ त भन्दाखेरि माथिकोले LSA अफ
माथिकोलाई एलएसएफ पिरामिड भन्ने, एलएसएफ पिरामिड भन्ने प्लस अब यो बीचकोलाई एलएसए अफ प्रिजम भन्ने, बीचकोलाई है एलएसएफ प्रिजम भन्ने, अनि तलकोलाई चाहिँ एरिया अफ बेस भन्ने। तीनवटा चिज छ नि त्यहाँनिर, यहाँ तीनवटा चिज छ। यो माथि यो जहाँ जहाँ यो पिरामिड छ, यो पिरामिड सेक्सन जति छ, यो पिरामिड सेक्सन यसरी नोट गरौँ। यो पिरामिड सेक्सन जतिमा हामीलाई एलएसएफ पिरामिड हुने हो, बीचको सेक्सनलाई हामीले एलएसएफ प्रिजम भन्छौँ र तलको सेक्सन यो तलको लास्ट पार्टलाई हामी एरिया अफ बेस भन्छौँ भाइ बहिनीहरू। अब एलएसएफ पिरामिडको फर्मुला 2AL हो, सुरुमै हामीले यहाँ लेखेको छ। अब एलएसएफ प्रिजम भनेको चाहिँ यो वरिपरिको 4वटा वाल्स हो। यस्तो अब्जेक्टमा यस्तो क्युबोडियल अब्जेक्ट, यस्तो खालको यो क्युबोडियल अब्जेक्ट छ, यस्तो खालको क्युबोडियल अब्जेक्ट छ भने यो यसको वरिपरि यो वाल, यतापट्टिको यो वाल, यो पछाडिपट्टिको वाल र यो अगाडिपट्टिको वाल, 4वटा वालहरू हुन्छ। 4वटा वालको एरिया भनेकै यो एलएसए हुन्छ। त्यो भनेको भाइ बहिनीहरू अरू नर्मल टाइममा भए 2HL+B हुन्थ्यो 4 वाल्सको, यानी कि एलएसए अफ प्रिजमको। तर यो बेलामा 2H को 2H, L भनेको पनि L भनेको ठाउँमा A छ, B भनेको ठाउँमा पनि A छ। त्यसैले यो A जोड्दा कति हो त भन्दा 2H × 2A। यो भनेको के हुने भन्दा 4AH हुने भयो है। माइ डियर स्टुडेन्ट्स, तपाईहरुले यो फर्मुला बनाउन सम्झिन बिर्सिनु भयो भने हामीलाई फर्मुला बनाउने टेक्निक छ। 2HL+B एरिया 4 वाल्स हो, L को ठाउँमा A छ, B को ठाउँमा पनि A छ, A जोड्दा 2A हो त 4AH हो। तर यो बेलामा चाहिँ हामीले के लेख्ने त 4A, अनि यहाँनिर हामीले तलको प्रिजमको चाहिँ के भनेको छ H2 भनेकोले H2 भन्ने, अनि एरिया बेस भनेको A² हुन्छ। माइ डियर स्टुडेन्ट्स, हामीले यसरी जान सक्छौं। दिस इज द वे हाउ टु फाइन्ड आउट द फर्मुला। अब भ्यालु पुटमा जाउँ, है भ्यालु हालौँ। अब यो भनेको 2, A भनेको 8 छ, L भनेको 5 दिएको छ, प्लस 4 × 8 × 15 छ, प्लस A भनेको 8 को स्क्वायर, यो सबै भनेको एरिया भएकोले CM² लेखौँ। अब क्याल्कुलेटर चलाउनुहोस् त। 8 × 5 = 40, 2 = 80, प्लस 15 × 4 = 60, 6 × 8 = 48, 480, प्लस 8 × 8 = 64, CM²। वान्स मोर क्याल्कुलेटर राम्रोसँग चलाउने है, सबै चलाएर हेर्ने, जोड्ने। अब जोड्ने त तीनटैलाई जोड्ने त, तीनटैलाई जोड्दाखेरि कति आयो त हाम्रो 624, 624 CM² हामीले भेट्न सक्छौं। देयरफोर TSA अफ कम्बाइन्ड सोलिड इज इक्वल्स टु 624 सेन्टिमिटर²। हामीले यसरी एन्सर निकाल्न सक्छौं। यो खालको अब्जेक्ट जहाँनिर एउटा पिरामिडमा एउटा प्रिजम जोडिएको छ, यसको भोल्युम कन्सेप्टको क्वेशन हामीलाई दिएर टोटल सर्फेस एरिया निकाल भन्ने क्वेशन हामीले सोलुसन गर्यौं। आशा छ भाइ बहिनीहरु, आई होप यु अन्डरस्टुड इट। Dear students, the given figure is the combination of hemisphere, eta mathi hemisphere, combination of hemisphere and cylinder having same radius. दुवैको रेडियस सेम छ, यहाँ दुवैको रेडियस सेम छ, एउटै रेडियस छ है। if the total surface area, total height is 14 centimeter, माथिदेखि तलसम्मको हाइट 14 सेन्टिमिटर र टोटल सर्फेस 770 छ। अब यहाँ चाहिँ के मिनिङ बुझ्नुपर्छ हामीले भने, यो माथि रेडियस हो, यो तल चाहिँ हाइट अफ सिलिन्डर हो है। रेडियस र हाइट अफ सिलिन्डर, यसको मिनिङ के हो भने R + H = 14 सेन्टिमिटर भन्ने अर्थ हुन्छ है। यु क्लियर, बी क्लियर चिल्ड्रेन। सोलुसन भन्ने र यहाँ के दिएको छ त भन्दा, A नम्बरमा सुरु गरौँ। हियर हामीलाई यहाँ के दिएको छ भन्दा R + H = 14 सेन्टिमिटर दिएको छ,
र टोटल सर्फेस एरिया भनेको चाहिँ 770 cm स्क्वायर दिएको छ। तर क्वेसनले हामीलाई भोल्युम निकाल भन्छ। भोल्युम निकाल्नको लागि त हामीलाई रेडियस पनि चाहियो, छुट्टै हाइट पनि चाहियो नि त। बिना रेडियस बिना हाइट भोल्युम कुनै हालतले निस्किन्छ? त्यो कल्पना पनि गर्न सकिँदैन। त रेडियस र हाइट निकाल्नको लागि अब उसले यहाँनिर बाटो लुकाएर राखेको छ हामीले। त्यसैले अब हामीले नाउ यसरी सुरु गर्नु पर्यो। टोटल सर्फेस एरिया अफ सोलिड भनेको चाहिँ के हुन्छ त भन्दा माथि हेमिस्फियर छ, हेमिस्फियरको सिएसए लेख्ने त्यो भनेको 2πr² हो, प्लस यसको पनि सिएसए लेख्ने सिलिन्डरको त्यो भनेको 2πrh हो, प्लस यहाँनिर एरिया बेस छ त्यसलाई हामीले πr² लेख्ने। डियर स्टुडेन्ट्स यो 770 छ, हेर्नुहोस् है। यो पाई सबै पाई कमन तानौँ। यहाँनिर 2r² बच्छ, यहाँ 2rh बच्छ, यहाँ r² बच्छ। मैले r चाहिँ कमन तानिनँ। कमन तान्दा के गर्नु र कमन तानौँ, यहाँनिर त r सबै आउला तर यहाँ अझै रहन्छ। अब यहाँनिर के भयो भने डियर स्टुडेन्ट्स 770 मा प्रब्लम छैन, पाई भनेको 22/7 ओके। अब यहाँनिर हेर्ने यो r र यो r गरेर 3r² भयो, प्रब्लम छैन। तर यहाँ त दुईवटा अननोन फिगर छ नि त, दुईवटा अननोन चिज छ, रेडियस पनि छ हाइट पनि छ। दुईटा अननोनबाट हामी सोलुसन गर्न सक्दैनौँ। त्यसैले यहाँनिरबाट हामीले h = 14 - r गर्ने। यो ठाउँबाट h भनेको कति हो त भन्दा 14 - r। सर किन हजुरले h लाई नै कन्भर्ट गरेर r मा लानु हो, किन r लाई h मा लानु भएन? नानी बाबुहरूको दिमागमा त्यो क्वेसन पनि चल्छ। भेरी सिम्पल टु थिङ्क। यहाँ h लाई r मा लग्यो भने एक ठाउँ मात्रै चेन्ज गर्नु पर्यो, r लाई h मा लग्यो भने त यहाँ पनि चेन्ज गर्नु पर्यो, यहाँ पनि चेन्ज गर्नु पर्यो नि त, सबैतिर चेन्ज गर्नु पर्यो। जहाँ छोटो र थोरै काम गर्दाखेरि सोलुसन हुन्छ हामीले त्यही काम गर्नुपर्छ है। प्लस अब यो 2r को 2rh भनेको कति निस्क्यो त भन्दा 14 - r आयो, 14 - r ब्र्याकेट क्लोज। अब यहाँ काम गर्दै जाने 770 × 7 डिवाइड बाइ 22 गर्ने इजिकल्स टु यहाँनिर 3r² प्लस 14 × 2 = 28 r - 2r² पनि हामीसँग छ। यसलाई क्याल्कुलेटर चलाएर हेर्यो भने 245 आयो है। यसलाई क्याल्कुलेटर चलाउँदा 245 आउँछ इजिकल्स टु योमा यो सबट्र्याक्ट गर्यो भने r² आउँछ प्लस 28r पनि हामीसँग छ। अब यसलाई उता पारि लाने, यहाँनिर मैले यहाँ जाउँ और अब हाम्रो काम गरिरहँ और यहाँ हेर्ने r² प्लस 28r माइनस 245 = 0। माई डियर चिल्ड्रेन, अब तपाईहरुलाई म एउटा ट्रिक पटक पटक म सिकाइरहेको छु। म भन्छु यहाँ 200, अब यसले क्वाड्रेटिक इक्वेसनमा जाने, मल्टिप्लाई गर्दा 245 सबट्र्याक्ट गर्दा 28 छ। यस्तो यो जुन यो कर्व वाला हिसाब हुन्छ, यो कर्व वाला हिसाबमा प्राय जसो एउटा भ्यालु कि 7 आउँछ कि भने 7 को मल्टिपल जस्तै 14 आउला, 21 आउला, वा 7 भन्दा सानो 3.5 आउला, समवट लाइक दिस आउँछ। तपाईलाई मैले यो ट्रिक लगाउने आइडिया दिएको धेरै जस्तो केसेसमा है। अब यहाँ पनि हेरौँ त 35 - 7 पक्कै पनि 35 - 7 28 हुन्छ, 35 × 7 245 हुन्छ। त यो भनेको 35r माइनस 7r माइनस 245 इजिकल्स टु 0 भयो। अब यहाँ गर्दै जाने यो दुईटाबाट r कमन आयो, r प्लस 35 भयो, यहाँनिर -7 कमन आयो, r प्लस 35 भयो इजिकल टु 0 भयो। फेरि गर्दै जाने r प्लस 35 भयो एउटा r -7 भयो इजिकल टु 0 भयो। आइदर और गर्ने आइदर r प्लस 35 इजिकल्स टु 0, देयरफोर r इजिकल्स टु -35। यसलाई रिजेक्ट गर्ने। किन रिजेक्ट गर्ने त? दुईटा कारण हुन्छ, एउटा त माइनस हो रिजेक्ट हो,
अर्को यदि प्लस भएको भए पनि रिजेक्ट किन गर्ने भने टोटल नै जम्मा 14 छ, 35 कुनै हालतले हुँदैन है। और अब r minus 7 is equal to 0, therefore r is equals to 7 भयो and h is equal to कति भयो त? h is equal to हेर्नुहोस् त 14 minus r छ, 14 minus r भएकोले त्यो भनेको पनि 14 minus 7 is equals to कति भयो त? 7 सेन्टिमिटर नै भयो यो पनि है। हामीले यसरी लेख्न सक्छौं है, दुईटै r पनि 7 h पनि 7। अब हामीले उले क्वेशन दि हामीलाई सोधेको त यो होइन, सोधेको त भोल्युम हो। अब नाउ भोल्युम अफ सोलिड, भोल्युम अफ सोलिड इज इक्वल्स टु भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ सिलिन्डर है। भोल्युम अफ के लेख्ने? सिलिन्डर लेख्ने, दुईटालाई प्लस गर्ने, भोल्युम अफ हेमिस्फियर प्लस भोल्युम अफ सिलिन्डर गर्ने। अब भोल्युम अफ हेमिस्फियर भनेको 2/3 पाई r क्यूब हो, यो भनेको सिलिन्डर भनेको चाहिँ कति हो त भन्दा 2 सिलिन्डर भनेको चाहिँ पाई r स्क्वायर h हो। 2/3 पाई r क्यूब भोल्युम अफ हेमिस्फियर हो, पाई r स्क्वायर h चाहिँ के हो त? सिलिन्डरको भोल्युम हो। अब पाई कमन तान्ने यहाँ पनि, यहाँ 2/3 इन्टु अब r क्यूब बच्यो, r भनेको हामीले 7 पत्ता लगायौं, 7 × 7 × 7 हाल्ने प्लस पाई कमन तानिसक्यो, r भनेको 7 × 7 हो, h भनेको पनि 7 आएको छ, गर्दै जाने। यो भनेको 22/7 हो। अब यहाँ क्याल्कुलेटर चलाउँदा 7 × 7 × 7 × 2 डिवाइड बाइ 3, 7 × 7 × 7 × 2 डिवाइड बाइ 3, 228.666 आयो भने 67 लेख्ने। अब 7 × 7 × 7 क्याल्कुलेटर दबाउनुहोस् त, 7 × 7 × 7 भनेको 343, दुईटालाई एड गर्ने। अब चाहिँ के गर्ने? सबै cm क्यूबमा आइसक्यो, cm क्यूब लेख्ने, दुईटालाई एड गर्ने इन्टु 22 डिवाइड बाइ 7, सबै काम गर्ने है भाइ बहिनीहरु, सबै काम गरौँ त, सबै काम गरौँ त। सबै काम गरेपछि आन्सर निस्किन्छ डियर स्टुडेन्ट्स। कति आयो त भन्दा 1796.67 सेन्टिमिटर क्यूब will be the answer of this solution। हामीले यसरी हामीले गर्न सकिन्छ। 2/3 पाई r क्यूब भोल्युम अफ हेमिस्फियर हो, अनि पाई r स्क्वायर h यो तलको सिलिन्डरको भोल्युम हो। दुईटालाई हामीले राख्यौं, पाई कमन तान्यौं, भ्यालु हाल्दै गयौं, भ्यालु हाल्दै गयो, भ्यालु हाल्दै जाँदाखेरि हाम्रो यो 228.67 आयो, यो 343 आयो, दुईटालाई जोडियो, 22 ले मल्टिप्लाई गरियो, डिवाइड बाइ 7 गरियो, 1796.67 हामीले भोल्युम निकाल्न सक्छौं। निकाल्नु पर्ने भोल्युम त धेरै थिएन नि, थोरै नै थियो, तर यो भोल्युम निकाल्न हामीलाई रेडियस चाहियो, हाइट पनि चाहियो। यो रेडियस र हाइट निकाल्नको लागि हामीले यत्रो हिसाब गर्नु पर्यो यहाँबाट। अब क्वेशनले भन्छ, बी नम्बर भन्छ, इज इट सफिसिएन्ट अर नट टु कलर द गिवन कम्बाइन्ड सोलिड। यति रुपैयाँले यदि यति रुपैयाँ लगाएर खर्च गर्यो भनेदेखि यो पैसा पुग्छै पुग्दैन भन्छ। म माथिको पार्ट मेटेर यो कुरा सिकाउन गइरहेको छु है। ल यो माथिको पार्टलाई मैले मेटेँ, माथिको पार्टलाई मैले मेटेँ र म यहाँ के सिकाउँदै गइरहेको छु नम्बर बी मा भन्ने। नम्बर बी लेट्स सी, 615 इनफ छ, 0.8 cm स्क्वायरले यो कलर गर्न भन्छ। कलर कसलाई गर्ने? कलर भनेको वरिपरि कलर गर्ने भनेको, कलर भनेको टीएसए लाई गर्ने हो। हामीलाई टीएसए यहाँनिर दिएकै छ 770। अब यहाँ हियर हामीलाई के छ त भन्दाखेरि एरिया टु कलर, एरिया टु कलर यो भनेको को हो? टीएसए। एरिया टु कलर 770 छ। रेट कति छ त कलर गर्ने? रेट आर इज इक्वल्स टु कति छ त? 0.8 रुपीज 0.8 छ, रुपीज 0.8 पर cm स्क्वायर छ। सो टोटल कस्ट कति भयो त? टोटल कस्ट कति भयो त भन्दाखेरि टीएसए इन्टु आर भयो। यो भनेको 700, यो भनेको रुपीज कति निस्क्यो त भन्दा 770 इन्टु 0.8 आयो।
क्याल्कुलेटर चलाएर हेर्नुहोस् त, क्याल्कुलेटर चलाउँदा 616 आयो, रुपिज 616 आयो माई डियर चिल्ड्रेन। त 615 सफिसियन्ट भयो कि भएन त भन्नुहोस् त? पैसा चाहियो 615 सफिसियन्ट भयो त? पुग्यो त? पुग्यो? since rupees 616 is more than rupees 615, it is not के लेखिदिने त आन्सर? It is not sufficient. It is not sufficient. यो not sufficient भयो, मजाले यसलाई लेखिदिने। अगाडि ल्याङ्ग्वेज आफ्नो तरिकाले लेखे पनि हुन्छ। It is not sufficient भने, अथवा रुपिस 615 is not sufficient because it is less than रुपिस 616 भनेर तपाईँ हामीले यस्तो तरिकाले जस्टिफाई गरेर एन्सर लेख्न सक्छौँ। उसले गिभ रिजन भनेर भनेको छ, यु क्यान गिभ द रिजन इन दिस वे। डियर स्टुडेन्ट, यो प्रब्लम पनि रमाइलो थियो। आई होप तपाईहरुले यो विधिबाट गर्दा बुझ्नुहुन्छ होला। रेडी? सबैजना रेडी हुनुहुन्छ नि हैन? अब यो क्वेशन अत्यन्तै रमाइलो छ। ल हेर्नुस् है, यो एउटा सिलिन्ड्रिकल ट्याङ्कमा सिमेन्ट भरिएको छ। यसरी यो सिलिन्ड्रिकल ट्याङ्कमा सिमेन्ट भरिएको छ। ल भरि सिमेन्ट छ यो सिलिन्ड्रिकल ट्याङ्कमा। जब यो सिमेन्ट भो, बालुवा भो, कुनै पनि भाँडोमा चिजबिज भयो भने त्यो भोल्युम हो भन्ने कुरा मैले प्रशस्त अगाडिका क्लासमा पनि भन्ने गरेको छु। जहिले याद गर्नुहोला, बोराभित्र चामल छ, बोरा भएको अगाडि वरिपरि भएको बोरा, जे चिजले प्लास्टिकले बोरा बनेको छ वा जुटले बोरा बनेको छ त्यो एरिया हो। बोराभित्र भएको चामल भोल्युम हो। सिमेन्टको बोरा छ, बाहिरको बोरा बन्ने कपडा प्लास्टिक जे होस् त्यो एरिया हो, भित्रको सिमेन्ट भोल्युम हो। एउटा जगमा पानी छ, जग बनाउने चाहिने धातु मेटल एरिया हो, पानी भोल्युम हो। त्यो भित्र भएको पानीको मात्रा भोल्युम हो। त्यसैले यहाँ पनि भोल्युमकै खेल भइरहेछ यहाँनिर अलिअलि। अब a conical tank with radius 14 cm and height 40 cm is full of cement. सिमेन्टले भरिएको छ र यसलाई सिलिन्ड्रिकललाई अब यसलाई भुइँमा खन्याइयो। यसलाई भुइँमा खन्याउँदाखेरि भाइ बहिनीहरू यस्तो कोनिकल सेपको थुप्रो बनो भन्छ उसले। अ कोनिकल सेप्ड पाइल अफ हाइट, यो हाइट चाहिँ कति त भन्दा 30 सेन्टिमिटर हाइटको यो कोनिकल यानी कि सोली आकारको थुप्रो बन्यो। सोली आकारको थुप्रो बन्यो, सोलीको आकारको थुप्रो बन्यो जसको हाइट 30 सेन्टिमिटर छ। अब क्वेशनले भन्छ फाइन्ड द रेडियस अफ द कोनिकल पाइल। अब यसको यो कोनको रेडियस निकाल्नुस्, अर्धव्यास रेडियस निकाल्नुस् भनेर क्वेशनको ए नम्बरले भन्यो। अब हामीले सोलुसनमा जाने र ए नम्बरमा अब उसले हामीलाई दिएको कुरा लेख्ने। फर सिलिन्डर, सिलिन्डरको लागि भनेको फर सिलिन्डर के छ भन्दा हाइट दिएको छ कति सिलिन्डरको 40 सेन्टिमिटर दिएको छ। 40 सेन्टिमिटर दिएको छ है, सिलिन्डरको हाइट 40 सेन्टिमिटर दिएको छ। यसलाई H1 भन्ने। अनि यसको रेडियस अर्धव्यास भनेको 14 सेन्टिमिटर दिएको छ। फर सिलिन्डरमा जाने दुईटै कुरा लेख्ने। त्यसै गरी फर कोन, फर कोन भन्ने, कोन भनेको सोली है, नेपालीमा ट्रान्सलेट गर्नुपर्छ। फर कोन हाइट दिएको छ, यसलाई H2 भन्छु म, 30 सेन्टिमिटर। अनि उसले रेडियस R2 निकाल, यसलाई R1 भन्ने। R2 इज इक्वल टु व्हाट? फाइन्ड द रेडियस अफ कोनिकल शेप्ड पाइल अफ सिमेन्ट भनेको यदि यो कोनिकल शेपको थुप्रो, पाइल भनेको थुप्रोको रेडियस निकाल्नुहोस् भनेर उसले भने। अब हामीले के लेख्ने भन्दा when cement is transferred tank and made pile। अब यसलाई नेपाली
नेपालीमा भन्दा चाहिँ यदि ट्याङ्कबाट सिमेन्ट खन्याएर थुप्रो बनाउँदा भन्ने क्या थुप्रो बनाउँदा के हुन्छ भन्दा भोल्युम अफ सिलिन्डर इज इक्वल टु भोल्युम अफ कोन भन्ने हो। यहाँको जति सिमेन्ट छ त्यही सिमेन्ट यहाँ थुप्रो बनेर आयो नि, नयाँ कुरा केही पनि आएको छैन, नयाँ कुरा नथिङ, नो नयाँ थिङ, केही पनि नयाँ नआएको हुनाले यहाँको जति पनि सिमेन्ट छ यही सिमेन्ट नै यो थुप्रो बनेको हुनाले यहाँको भोल्युम नै यो आयतन, यहाँ जति आयतन छ यो आयतन नै यो चिज हो। त्यसैले भोल्युम अफ सिलिन्डर इज इक्वल टु भोल्युम अफ कोन भन्ने। अब भोल्युम अफ सिलिन्डर भनेको पाई आर स्क्वायर एच, यसलाई हामीले 1 भनेको छ, सिलिन्डरकोलाई 1 भन्ने, यो भनेको 1/3 पाई आर स्क्वायर एच, यसलाई 2 भन्ने। अब यो वारीको पाई र पारीको पाई काटिदिने, पाई काटिन्छ। अब लेख्ने यहाँ दिएको काम आर भनेको, यसको R1 हेर्नुहोस् त 14 इन्टु 14 इन्टु H1 भनेको 40, H1 भनेको 40 इज इक्वल्स टु, अब 1/3 को 1/3। अब R2 भनेको थाहा छैन, R स्क्वायर R2 स्क्वायर इन्टु H2 भनेको 30, H2 30, 3 1 जा 3, 3 10 जा 30, यो 10 र यो 10 लाई पनि काटिदिउँ हामीले, यो 0 र यो 0 काटिदिउँ। अब यहाँ के हुन गयो त हेर्नुहोस् त, मल्टिप्लाई गर्नुहोस् त, यो 14 इन्टु 14 इन्टु 4, 14 इन्टु 14 इन्टु 4 मल्टिप्लाई गर्नुहोस् त, यो भनेको कति आयो त भन्दा 784 इज इक्वल्स टु R2 को स्क्वायर आयो, बोथ साइड रुट अन्डर हाल्ने। देयरफोर R2 भनेको चाहिँ 28 आयो, 28 सेन्टिमिटर आउँछ। यो कसरी थाहा पाइन्छ भन्दा 14 बाट 4 बाट 2 आउने हो नि त, 14 2 जा 28 सिधै निक्लिन्छ। त्यसकारण के निक्ल्यो, फाइन्ड द रेडियस अफ कोनिकल शेप पाइल भनेको ठाउँमा के निक्ल्यो त, देयरफोर रेडियस अफ कोनिकल शेप, रेडियस अफ कोनिकल शेप पाइल इज इक्वल टु 28 सेन्टिमिटर, रेडियस हामीले निकाल्यौँ। अब फाइन्ड द सर्फेस एरिया पाइल, अब यसको सर्फेस एरिया निकाल्नु पर्यो। अब सर्फेस एरिया भनेको वरिपरिको कभर, त्यो भनेको CSA हो, CSA भनेको पाई आर एल हो। अब हामीसँग आर त छ, एच पनि हामीसँग यहाँ आयो 30, एल छैन, त्यसैले बी नम्बरको हिसाब गर्नको लागि हामीलाई एल चाहियो। अब नाउ स्ल्यान्ट हाइट अफ कोन भन्ने, यसलाई हामीले स्ल्यान्ट हाइट अफ कोनलाई नेपालीमा सोलीको छड्के उचाइ L इज इक्वल टु रुट अन्डर H स्क्वायर प्लस R स्क्वायर भन्ने, यसलाई 2 भन्ने है, नझुक्योस् भनेर। अब इज इक्वल टु रुट अन्डर H भनेको भाइ बहिनीहरू 30 को होल स्क्वायर भयो, 30 cm कै होल स्क्वायर लेखौँ न त, 30 cm को होल स्क्वायर, R भनेको 28 cm को होल स्क्वायर। क्यालकुलेटर चलाउन चाहिँ अल्छी गर्न पाइएन, यो भनेको त 900 cm स्क्वायर भइहाल्यो, यो भनेको पनि 784 हो क्या, त्यसको लागि पनि यहाँ छ, क्यालकुलेटर चाहिएन अहिलेसम्म चाहिँ 784 cm स्क्वायर, किनभने हामीले 784 बाट 28 आएको। यो सम्मबाट पनि अगाडि 9 7 16 1684 cm स्क्वायर पनि आयो। देयरफोर L इज इक्वल्स टु कति आयो त, अब चाहिँ यहाँनिर आयो 41.03 सेन्टिमिटर आयो L। अब यति आइसकेपछि हामीले सर्फेस एरिया पाइल भनेको छ, सो सर्फेस एरिया अफ पाइल को सर्फेस एरिया इज इक्वल टु पाई आर एल हो। अझ एउटा क्वेसनले यहाँ वर्ड एउटा एक्सक्लुडिङ द बेस पनि भनेको छ, एक्सक्लुडिङ भनेको बेस बाहेक भनेको, तर भाइ बहिनीहरू उसले यो वर्ड नदिएको भए पनि, यो शब्द नदिएको भए पनि, यो एक्सक्लुडिङ भन्ने नदिएको भए पनि हामीले पाई आर एल नै गर्नुपर्छ। किनभने सिमेन्ट भुइँमा खन्याइसकेपछि तलको भुइँ त छोपिहाल्यो नि,
त्यसको एरिया निकाल्नु जरुरी नै छैन। यसरी चुच्चे भएर थुप्रो भयो, चुच्चे भएर थुप्रो भएको छ। भुइँ सबै छोपिएको छ, भुइँ सबै छोपिएको छ, भुइँ सबै छोपिएको छ। क्षेत्रफल निकाल्नु पर्दैन। क्षेत्रफल भुइँको ननिकालेपछि के मात्रै निकाल्नु पर्यो भन्दा कर्व सर्फेस एरिया, वक्र सतहको क्षेत्रफल नेपाली माध्यममा है भाइ बहिनीहरू। म भन्दैछु है, डोन्ट वरी है, म सकेसम्म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु नि। 22/7 इन्टु आर भनेको अब हाम्रो यहाँ R2, यहाँ पनि R2 लेख्न चाहिँ बिर्सिनुहुन्न, झुक्किएला है। R2 कति भेटेको छ हामीले हेर्नुहोस् त है, 28 छैन 28, 28 अनि इन्टु L भनेको 41.03 छ। अब भाइ बहिनीहरू क्यालकुलेटर चलाउनुहोस् नि यार प्लिज। देयरफोर सर्फेस एरिया कति आयो भन्दा क्यालकुलेटर चलाउनु पर्यो। 41.03 इन्टु 4 इन्टु 22 गर्दा 3610.64 cm स्क्वायर आयो। यो तरिकाले हामीले बी नम्बरको पनि निकाल्न सक्यौं। सी मा रमाइलो छ। अब हेर्नुहोस् है, सी नम्बरको चाहिँ रमाइलो खालको छ। मैले यसलाई मेटाएँ ल, यतापट्टिको भाग मेटाएँ मैले, माथिको भाइ बहिनीहरूलाई सजिलो पार्नु पर्यो, सबै मेटाउँदिन एकैचोटि। भाइ बहिनीहरू अब यहाँ के भन्छ भने नि, सी के भन्छ, नम्बर सीले के भन्छ भने 1 cm क्युबको वेट चाहिँ यति ग्राम छ, 2.5 ग्राम छ। 1 cm क्युब बराबर 2.5 ग्राम छ। त अब जम्मा वेट निकाल्नु भन्छ। अब गर्ने के भन्दाखेरि यहाँनिर cm क्युब भएकोले निकाल्ने त भोल्युम नै भयो। अब नाउ नम्बर सीमा नाउ भोल्युम अफ स्यान्ड निकाल्ने, भोल्युम अफ सरी सिमेन्ट भन्ने है, भोल्युम अफ सिमेन्ट निकाल्ने भी। अब टेन्सन भयो क्या, अब टेन्सन भयो। अब कसरी निकाल्ने भोल्युम अफ सी? अब फर्मुला कुन लाउने? अब फर्मुला कुन लाउने? फर्मुला कुन लाउने होला? अब फर्मुला कुन लाउने होला भनेर दिमाग तताउनु पर्दैन। कोनको लगाए पनि भयो, सिलिन्डरको लगाए पनि भयो, किनभने एउटै त हो नि सिमेन्ट, मात्रै सिलिन्डरबाट कोनमा खसाएको त हो नि। त्यसैले माई डियर स्टुडेन्ट्स, विदाउट एनी हेजिटेसन, कुनै चिन्ता बिना एउटा लगाउने। ल सजिलोको लागि मैले पाई R1 स्क्वायर H1 राखिदिएँ। ल भोल्युम अफ सिमेन्ट भनेको पाई R1 स्क्वायर H1 राखिदिएँ। सिलिन्डर यो भनेको 22/7 भयो इन्टु R1 भनेको कति छ त भन्दाखेरि R1 14 छ। 14 इन्टु 14 क्यालकुलेटर लिएर रेडी पर्नुहोस् है। म ठ्याक्क तपाईँलाई भन्छु, क्यालकुलेटर दबाउनु होला है। यो भनेको cm क्युब आयो कि आएन? 14 2 जा 28 गर्दा ट्याक्क कति आयो त भन्दा 22 इन्टु 2 इन्टु 14 इन्टु 40 गर्दाखेरि 24640 cm क्युब आयो हो। 24640 cm क्युब आयो है। अब माई डियर स्टुडेन्ट्स, मेरो प्यारा भाइ बहिनीहरू, अब टोटल वेट अब वेट अफ 1 cm क्युब चाहिँ कति थियो त भन्दा 2.5 ग्राम थियो, ग्राम। सो टोटल वेट कति हो त भन्दाखेरि नि, टोटल वेट इज इक्वल्स टु 24640 इन्टु 2.5 गर्ने। यो भनेको कति भयो त? क्यालकुलेटर चलाउनुहोस् त। यो भनेको 24640 इन्टु 2.5 भनेको 61600 ग्राम भयो है। यसलाई 61600 लाई 1000 ले डिभाइड गर्यो भने यो केजीमा गयो। अब यो केजीमा गयो भाइ बहिनीहरू, यसलाई केजीमा कन्भर्ट गर्नु त यो भनेको कति आयो त भन्दाखेरि 61.6 केजी एन्सर हामीले निकाल्न सक्छौं। वेट इज इक्वल्स टु देयरफोर W इज इक्वल्स टु 61.6 केजी। हामीले यो तरिकाले यसको सोलुसन निकाल्न सक्छौं। हेलो चिल्ड्रेन, आर यु रेडी? ओके, यु अल आर रेडी। अब जोस आउँछ है त। ल अब यसले भन्छ क्वेसनले दिएको कुरा हामी अगाडि बढौँ।
100 पिपल केम टु स्वर्णिमको बर्थडेमा 100 जना आए क्वेसनले भनेको र यस्तो आकारको आइसक्रिम खाए। सोली तल तल कोन छ, माथि माथि हेमिस्फियर छ। अब क्वेसनको फर्स्टले व्हाट इज द रेडियस अफ कोन भन्छ। त्यसैले ए नम्बरमा सोलुसन भन्ने ए नम्बरमा गइहाल्ने। फर कोन भन्ने कोनको लागि सोलीको लागि के दिएको छ त हामीलाई हेर्नुस् त। त्यो भनेको छड्के सतह हो। त्यो एल स्ल्यान्ट हाइट छड्के सतह। स्ल्यान्ट हाइट भनेको छड्के सतह हो, त्यसलाई एल भन्ने है। त्यो भनेको 11.45 छ, 11.45 सेन्टिमिटर छ। अनि भर्टिकल हाइट दिएको छ। भर्टिकल हाइट भनेको ठाडो उचाइ। भर्टिकल हाइट ठाडो उचाइ भनेको कति दिएको छ भन्दा 11.05 सेन्टिमिटर छ। यो छड्के उचाइ, स्ल्यान्ट हाइट भनेको छड्के उचाइ, भर्टिकल हाइट भनेको ठाडो उचाइ। सो अब रेडियस निकाल्नु छ नि त, अर्धव्यास आर भनेको हामीलाई फर्मुला थाहा छ नि त, एल स्क्वायर माइनस एच स्क्वायर थाहा छ। अब यहाँ पोइन्टमा भएकोले अलिकति रमाइलोसँग गर्ने। 11.45 को होल स्क्वायर माइनस 11.05 को होल स्क्वायर। अब बाहिर सेन्टिमिटर लेखे हुन्छ, एकैचोटि लेखे पनि हुन्छ। चट्ट बाहिर निकालेर सेन्टिमिटर लेख्ने। ल त 11.45 को होल स्क्वायर कति हुँदो रहेछ? क्याल्कुलेटर दबाउँ त। 11.45 को चाहिँ 131.1025 माइनस अब 11.05 को दबाउँ है होल स्क्वायर। ल भाइ बहिनीहरू तपाईहरु पनि ट्याक ट्याक पार्नुस् त। 122 पोइन्ट कति आयो? 122.1025 1025 यो सबै सेन्टिमिटरमा हो। फेरि रुट अन्डर हाल्नुस् त। मलाई लाग्छ 9 आयो। 9 पक्कै 9 आउनु पर्छ। 9 सेन्टिमिटर आयो। ल देयरफोर रेडियस r इज इक्वल्स टु 3 सेन्टिमिटर हामीले भेट्छौं। ठ्याक्कै आउँछ, मिलाएर दिएको हुन्छ क्वेसनले, आत्ति नै पर्दैन। क्वेसन मिलेर आएको हुन्छ, नमिली प्राय क्वेसन आउँदैन। अब बीमा फाइन्ड द कस्ट अफ आइसक्रिम इटन बाई अल पिपल। आइसक्रिमको कस्ट निकाल्नुले भन्नको लागि र यहाँ अब सर मैले अघि पनि भने कि कुनै पनि चीज भित्र भरिएको मात्रा हुन्छ, जे पनि पानी, नुन, तेल, दाल, चामल, मकै, मासु, माछा, भात, साग, तरकारी, सब्जी, आइसक्रिम जे हुन्छ त्यो सबै भनेको भोल्युम हो है एउटा। अर्को कुरो यहाँ सीएम क्यूबले दिएको छ नि त, त्योबाट पनि हामीले यो आइसक्रिमको पैसा निकाल्न आइसक्रिमको भोल्युम निकाल्नु पर्यो। अब नम्बर बी को लागि अब अगेन भन्ने भोल्युम अफ आइसक्रिम भन्ने, आइसक्रिम भोल्युम अफ आइसक्रिम भन्ने। भोल्युम अफ आइसक्रिम निकाल्नको लागि पहिला भोल्युम अफ हेमिस्फियर भन्ने, भोल्युम अफ हेमिस्फियर भन्ने छुट्टा छुट्टै। म यो हिसाबलाई नि भोल्युम अफ आइसक्रिमको लागि भोल्युम अफ हेमिस्फियर छुट्टै, भोल्युम अफ कोन छुट्टै गर्दैछु। म किन गर्दैछु अहिले भन्दाखेरि अहिले म भन्दै जान्छु। भोल्युम अघि म एकै ठाउँमा हिसाब गर्दै थिएँ, सिकाउँदै थिएँ, अहिले म छुट्टै गर्दैछु। भोल्युम अफ हेमिस्फियर कहिलेकाहीँ हामीले हिसाबको प्रकृति अनुसार हिसाब गर्नुपर्छ। कस्तो क्वेसन दिएको छ, क्वेसनको प्रकृति हेरेर हिसाब गर्नुपर्छ। भोल्युम अफ हेमिस्फियर भनेको 2/3 पाइ आर क्यूब हो। त यो भनेको 2/3, पाइ भनेको 22/7 इन्टु अब हुन त एकैचोटि गर्दा पनि हुन्छ। भरेलाई मैले यो खासमा यो अहिले दुईटा यो शाश्वत र मध्ये कसले धेरै खायो भनेको छ, यसरी गर्दा सजिलो हुन्छ। किनभने कसले हु एट मोर भनेको छ, घटाउन सजिलो। आर भनेको हामीले 3 निकाल्यौँ, यो भनेको 3 × 3 यो सबै सीएम क्यूबमा आयो। यसलाई र यसलाई काटिदिउँ, हिसाब गरौँ त कति आयो? 2 × 22 × 3 × 3 / 7 गर्दाखेरि 56.57 सीएम क्यूब आयो। अब फेरि भोल्युम अफ कोन भन्ने, भोल्युम अफ कोन यसलाई V1 भनौँ है, यसलाई V1 भनौँ, देयरफोर V1 भनौँ यसलाई। भोल्युम अफ कोनलाई V2 भनौँ। भोल्युम अफ कोनको फर्मुला 1/3 पाइ आर स्क्वायर एच हो।
1/3 को 1/3, पाई भनेको 22/7, r भनेको 3 × 3 र h भनेको 11.05 11.05 cm क्यूब भयो। 3 र 3 लाई काटिदिउँ, हिसाब गर्दै जाउँ। 22 × 3 × 11.05 डिवाइड बाइ 7 गरौँ त भाइ बहिनीहरू। हामीहरू छ 104.18 18 cm क्यूब। अब टोटल भोल्युम कति आयो त? टोटल भोल्युम V = V1 + V2 = 56.57 plus 104.18 = यो सबै गर्दा 160.75 cm क्यूब। हामीले यो तरिकाले भोल्युम अफ आइसक्रिम निकाल्न सक्छौँ। भोल्युम अफ आइसक्रिम निकालियो है भाइ बहिनीहरू। अब हिसाब कहाँ सकिनु? अब कस्टमा त बक्कै छैन। अब यहाँनिर भोल्युम अफ आइसक्रिम, एउटा भोल्युम अफ आइसक्रिम निक्ल्यो। मान्छे कतिजना छन्? 100 जना छन्। मैले यो पार्टलाई मेटेँ है, ल मैले यो पार्टलाई मेटेँ। 100 जना मान्छे छन् है, सम्झिनुहोस् है, सम्झो 100 जना, मैले मेटे पनि सम्झिनु होला है। 100 जना मान्छे छन्। अब सो टोटल भोल्युम अफ इटन आइसक्रिम जम्मा खाइएको आइसक्रिमको भोल्युम चाहिँ कति हो त? V भन्दाखेरि 100 इन्टु एउटा आइसक्रिमको 160.75 cm क्यूब भयो। अब जम्मा 100 जनाले खायो नि त, एक्लै खाएको हो र? एक्लै खाएको भएको त सबैलाई खाना त 160.75 cm क्यूब भयो। अब 3 cm क्यूबको 1 रुपियाँ छ। अब रेट अफ कस्ट कति छ त भन्दा रेट अफ कस्ट फर 3 cm क्यूब =1 छ। 1 cm क्यूब को रुपीज भनेको 1/3 छ, रुपीज 1/3 छ, 1/3 रुपियाँ छ। सो अब यति रुपियाँ छ भनेपछि टोटल कस्ट, त्यसैले टोटल कस्ट कति निस्क्यो त? अब टोटल कस्ट कति निस्किने भयो त भाइ बहिनीहरू भन्दा? सो नाउ टोटल कस्ट कति हुने भयो त भन्दाखेरि टोटल कस्ट 16075 इन्टु 1/3 रुपिज हुने भयो। किनभने 1 cm क्यूब को 1/3 पर्छ। 3 cm क्यूब को 1 रुपियाँ पर्यो, 1 cm क्यूब को 1/3 पर्यो र यो भनेको कति रुपियाँ आयो त भन्दाखेरि रुपिज कति आयो त? हेर्नुहोस् त कति आयो, क्याल्कुलेटर चलाउनुहोस् त। क्याल्कुलेटर चलाउँदाखेरि 5358.33 यति रुपियाँ पैसा आयो। यो हिसाबमा उनले शाश्वत स्वर्णिमको बर्थडेमा उनले आइसक्रिमको लागि मात्रै 5358.88 खर्च गरे। अब यहाँनिर शाश्वत आइसक्रिम अफ द हेमिस्फेरिकल इन अब कसले बढी खायो भनेको चाहिँ मैले यतापट्टि मेटेँ। यो चाहिँ क्वेसन मैले मेटाइनँ, मैले यो भागलाई मेटेर बुझाउने कोसिस गर्दैछु है। अब शाश्वतले कसले कति खायो अब यहाँ हेर्ने ल। अब नम्बर सी मा जाने अगेन भन्ने फेरि शाश्वत SHASHWAT शाश्वतले कति खायो भाइ बहिनीहरू? शाश्वतले कति खायो? शाश्वत 8 आइसक्रिम शाश्वतले कति खायो हेर्नुहोस् त। शाश्वतले कति खायो? हेमिस्फेरिकल पार्ट कसले खायो? शाश्वतले खायो। शाश्वतले कति खायो त? 56.57 56.5 cm क्यूब शाश्वतले खायो। त स्वर्णिमले अरू खायो। स्वर्णिमले कति खायो? स्वर्णिम 8 आइसक्रिम। स्वर्णिमले आइसक्रिम कति खायो? स्वर्णिमले कति खायो? 160 स्वर्णिमले कति खायो? स्वर्णिमले कोन खायो? 104.18 cm क्यूब स्वर्णिमले खायो। कसले बढी खायो त? हु एट मोर आइसक्रिम भनेको छ?
अब स्वर्णिमले बढी खायो, शाश्वतको भन्दा स्वर्णिमको बढी आयो। स्वर्णिम एट मोर आइसक्रिम, उनले बढी खाए। मोर आइसक्रिम कति बढी खाए? 104.18 cm क्यूब माइनस 56.57 cm क्यूब, उनले कति बढी खाए भन्दा 47.61 cm क्यूब उनले बढी खाए। यो तरिकाको हिसाबहरू आउँछ हामीलाई, यस्तै खालका हिसाबहरू आउन सक्छन्। मैले परीक्षालाई आधार मानेरै हिसाबहरू छानेर यो भिडियो बनाएको हुँ, यो भाइ बहिनीलाई सिकाएको हुँ। मेरो च्यानल सरका कुरामा यस्ता खालका प्रशस्त भिडियोहरू छन्, म्याथका साइन्सका सोलुसनहरू छन्। च्यानलमा यहाँहरू भ्रमण गरिदिनु होला, भिजिट गर्नु होला। च्यानललाई लाइक शेयर सब्सक्राइब गरेर नबिर्सिनु होला। कमेन्ट लेखिदिनु होला, जसले गर्दाखेरि मलाई हौसला हुन्छ। कमेन्टले फिडब्याक पनि पाउँछु, म कुनलाई कसरी लाने भन्ने कुरा अगाडि थाहा पाउँछु। तपाईहरु आइदिनु होला, साथीभाइलाई शेयर गरिदिनु होला। मेरो लाइभ क्लासमा यहाँहरू सधैँ आउनुभएको छ, उपस्थित हुनुभएको छ। यहाँहरू सबैको उज्जवल भविष्यको कामना गर्छु।